नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपा सचिवालयमा अधिकांश मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव राख्ने र हटाउने मन्त्री तय गर्न मापदण्ड बनाइने। आज 1325 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 767। संक्रमण दर बढे पनि स्वास्थ्य मापदण्डको ख्यालै छैन। संगठनभित्रै पुरस्कार पाउन असफल 100 भन्दा बढी कर्मचारीलाई विशिष्ट योगदान गरेको नाममा पदक, भनसुन र पहुँचका आधारमा दिने प्रवृत्तिले पदककै औचित्यमाथि प्रश्न। कोरोनाले आक्रान्त भारतमा संक्रमण नियन्त्रण गर्नै मुस्किल। बेलायतमा आइसोलेसन मापदण्ड उल्लङ्घन गर्नेलाई 10,000 पाउन्डसम्म जरिवाना तोकियो। र इङ्ग्लिस प्रिमियर लिगमा टोटनहमले साउथह्याम्पटनलाई 5-2 गोलले हरायो। चेल्सी र लिभरपुल बीचको प्रतिस्पर्धा केही बेरमा। एकलौटी सत्ता सञ्चालन गरेको आरोप खेप्दै आएका सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अन्ततः पार्टीको सुझाव मानेर मन्त्री परिषद हेरफेर गर्न सकारात्मक देखिएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी नेतृत्वमा आज बसेको नेकपा सचिवालय बैठकले मन्त्री परिषदमा आमूल परिवर्तन गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएको हो। सत्तारूढ दल नेकपाको आइतबारको सचिवालय बैठक पार्टीभित्रको शक्ति सङ्घर्ष अवतरण र सरकार सञ्चालनमा सामूहिक छलफलका रूपमा पनि अर्थपूर्ण देखिएको छ। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको कार्यविभाजन सहमतिपछि पहिलो पटक बालुवाटार बाहिर बसेको सचिवालय बैठकमा पार्टी सञ्चालन र मन्त्री परिषद हेरफेरबारे झन्डै 4 घण्टा छलफल भएको थियो। कार्यकारी अध्यक्षका रूपमा दाहालले बोलाएको बैठकमा प्रधानमन्त्री ओली अन्तिमसम्म बसे र सबैका कुरा सुने। बैठकमा सबैले सकभर अहिलेका सबै मन्त्री फेर्ने र जातीय, क्षेत्रीय र सामाजिक सन्तुलन मिलाएर नयाँ नियुक्ति गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। आज नीतिगत रूपमा क्राइटेरियाहरूका बारेमा विभिन्न कोणबाट सुझावहरू दिएका छन्। सकभर टिम नै फेर्नुपर्ने मतलाई पार्टीको सुझाव भनिएको छ। तर कार्यान्वयन गर्ने वा नगर्ने त्यो भने प्रधानमन्त्री ओलीकै अधिकार भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। पार्टी एकताको झन्डै 28 महिनापछि प्रधानमन्त्री ओली बैठकका लागि पूर्व माओवादी समूहको पेरिस डाँडा स्थित पार्टी कार्यालय पुग्नुलाई विवाद समाधान कार्यदलले दिएको सुझाव अनुसार भदौ 26 गते भएको कार्यविभाजन कार्यान्वयनका रूपमा हेरिएको छ। बैठकमा पार्टी एकताको बाँकी काम छिटो टुङ्गो लगाउने विषय समेत उठेको छ। साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने बारेमा पनि कार्यसूची राखिएको छ र चौथो विविधको कार्यसूची तय गरिएको छ। विविध अन्तर्गत सङ्गठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति। प्रधानमन्त्री ओलीले मन्त्री र सार्वजनिक नियुक्तिका विषयमा एकलौटी गरिरहेको र पार्टीलाई उपेक्षा गरेको आरोप नेकपाकै नेतृत्व तहबाट खेप्दै आएका थिए। त्यसैले पनि आइतबारको सचिवालय बैठक र भएका छलफलले भने पार्टी र सरकारलाई संस्थागत रूप दिने प्रक्रियाको प्रारम्भका रूपमा हेरिएको छ। अहिले सङ्घीय सरकारका 3वटा मन्त्रालय खाली छन् भने 2 वर्ष कार्यकाल पुरा गरेका मन्त्री समेत फेर्ने कुरा उठेको छ। अब सचिवालयको सुझावलाई प्रधानमन्त्री ओलीले कसरी अघि बढाउँछन् त्यसैमा पार्टी र सरकार बीचको समन्वय निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल, विकास जोशी र हरिशरण तिमल सिन्हाका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ। कोरोना भाइरसका बिरामीमध्ये थप 10 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1325 जना संक्रमित थपिएका छन्।
स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिनमा काठमाडौँमा 4 तथा ललितपुर, भक्तपुर, धनुषा, चितवन, रूपन्देही र पाल्पामा एक जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 9584 जनाको PCR परीक्षण गर्दा 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब संक्रमितको कुल संख्या 64122 पुगेको छ। संक्रमित थपिँदै जाँदा सरकारले आइसोलेसन सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएको छ। आइसोलेसनमा बसेकाहरूलाई 14 दिनपछि अनिवार्य डिस्चार्ज गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। अब आइन्दा यो आइसोलेसनको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्नुपर्नेछ र स्थानीय तहले आइसोलेसनको व्यवस्थापन गरिसकेपछि होम आइसोलेसन वा संस्थागत आइसोलेसनमा राखिसकेपछि 14 दिनमा अनिवार्य रूपमा डिस्चार्ज गर्नुहुन समेत हामी जानकारी गराउँदछौँ। PCR परीक्षण रिपोर्ट फरक आएको विषयमा पनि अनुसन्धान गरिने जनाइएको छ। मन्त्रालयले अहिलेसम्मका संक्रमितमध्ये 46233 जना निको भएको जनाएको छ। असोज 1 देखि जनजीवन थप सामान्य भएको छ। लामो दूरीका सवारी साधन चल्न थालिसकेका छन् भने बजारमा चहल पहल बढेको छ। पर्याप्त मात्रामा स्वास्थ्य सुरक्षा सावधानी नअपनाइएकाले संक्रमण दर भने बढिरहेको छ। सार्वजनिक यातायात चल्न र बजार खोल्न दिनुअघि अपवाद बाहेक संक्रमण दर 10% नागेको थिएन। नमुना धेरै जाँचेको दिन धेरै र कम जाँचेको दिन कम संख्यामा भाइरस देखिने गरेको थियो। तर सार्वजनिक यातायात चल्नुका साथै बजार खुलेपछि संक्रमण दर बढिरहेको छ। संक्रमणको केन्द्र काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात खुला गरेको दिन 11% भाइरस देखिएको थियो। त्यसको भोलिपल्ट 26 गते संक्रमण दर झण्डै 3%ले बढ्यो। भदौ 31मा 14.5% भाइरस देखियो। असोज लागेपछि सबैजसो व्यापार व्यवसाय खुलेका छन्। बजारमा भिडभाड बढेको छ। त्यसको असर असोज 2 गते अहिलेसम्मकै धेरै 2020 जना अर्थात् 18%मा भाइरस देखियो। परीक्षणको दायरा 11,500बाट बढाइएको छैन। आइतबार 9,584 नमुना परीक्षण गर्दा 1,325 जना अर्थात् करिब 14% संक्रमित थपिए। यातायात साधन चल्नु, बजारमा भिडभाड हुनु तर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नहुनुले संक्रमण दर अझै बढ्ने जोखिम स्वास्थ्य मन्त्रालयले नै आकलन गरेको छ। सबैको प्रयासले संक्रमण हुने उचाइको जुन पिक हुन्छ, जुन सबैभन्दा उच्च बिन्दुमा पुग्ने पिक हुन्छ, त्यो भनेको पछाडि धकेलिने हो, तत्कालै घटेर शून्यमा आउने होइन। अहिले देखिँदाखेरि अहिले हामीले जुन प्रवृत्ति देख्छौँ, संक्रमणको जुन दर देख्छौँ, त्यसको हिसाबले अझै केही दिन चाहिँ बढ्ने खालको नै देखिन्छ, अझै भन्दा उचाइमा जाने खालकै देखिन्छ। त्यसपछि बिस्तारै क्रमशः औसतमा घट्दै आउने अवस्था हो। लकडाउन र निषेधाज्ञाले आर्थिक क्रियाकलाप ठप्प भई जनजीवन नै प्रभावित भएपछि सरकारले जोखिमकै बीच बजार खोल्न दिएको हो। सरकारसँग यसको विकल्प थिएन। महामारी बढिरहेकाले सामाजिक दूरी कायम गर्नेदेखि अन्य सावधानी अपनाउने जिम्मेवारी नागरिकको नै हो। यो त एकदम मल्टिप्लाई हुँदै गइरहेको छ यसको यो संक्रमणको दर र यसलाई प्रभावकारी प्रकारले रोकथाम गर्न सकिने यसले भयावह रूप लिन्छ र एक प्रकारले समग्र जनसमुदायमा यो फैलिन सक्छ र यसले अब जनस्वास्थ्यमा धेरै ठुलो असर पार्छ। कोरोना भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या दिनौ थपिएर 411 पुगिसकेको छ। भदौ यता मात्र 307 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैले संक्रमणको जोखिमलाई व्यवस्था गर्दा स्थिति भयावह हुन सक्नेतर्फ सबै समयमै सचेत हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। रुसमा रहेका एक नेपालीले त्यहाँ परीक्षणमा रहेको कोरोना भाइरस विरुद्धको खोप लगाउने अवसर पाएका छन्। मस्कोमा रहेका नेपाली डाक्टर महेश सिंह श्रेष्ठले रुसी सरकारले गरेको लकी ड्रबाट छनौट भई कोरोना विरुद्धको खोप लगाउन पाएका हुन्। 30,000 जना मध्येबाट छानिएका 61 वर्षीय उमेश श्रेष्ठ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। महेश सिंह श्रेष्ठज्यू, बधाई छ तपाईँलाई। सँगै कान्तिपुर टेलिभिजनमा तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ। तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ? नमस्कार हजुर, मेरो स्वास्थ्य अवस्था एकदम सब ठिक छ हजुर। मलाई चाहिँ यो 11 सेप्टेम्बरमा बोलाएको थियो, तर मैले 20 अगस्तमा चाहिँ न्युमोकोकको न्युमोभ्याक्स भन्ने लगाएको हुनाले हिजो चाहिँ 19 तारिकमा गएर लगाएको हजुर। अनि मलाई यहाँ चाहिँ एउटा घडी दिएको छ। यो घडीबाट मेरो इसिजीदेखि लिएर सबै कन्ट्रोल गर्छ हजुर।
ECG यो लगायत पहिलो अरू सर्ट के हो के मेरो, कन्ट्रोल यो गर्छ त्यो पहिलो घडी? सर्ट चाहिँ यो खोप लगाएपछि त्यो यो घडी घडीले मेरो चाहिँ लगाउनको लागि पल्स चिकित्सकहरूले दिनुभएको हो? हजुर यो चाहिँ गामाले जुन इन्स्टिच्युट जसले चाहिँ प्रोडक्सन गर्यो नि यो स्पुटनिक भी भन्ने जुन भ्याक्सिन छ नि त्यसले दिएको हजुर। यो घडीबाट मेरो ECG इलेक्ट्रोकार्डियोग्रामदेखि लिएर पल्स रेट SpO2 भने अक्सिजनको कति छ अक्सिमिटर भन्छौँ अनि त्यो सबै चेक गर्छ हजुर। यसले चाहिँ राति सुतेकोदेखि लिएर सबै पठाउने गर्छ अनि उनीहरू यो बाहेक मसँग 3 चोटि उनीहरूले चाहिँ कन्ट्याक्ट गर्छन् दिनमा। म चाहिँ कन्ट्रोलमा हुन्छु अनि यो पहिलो सर्ट चाहिँ हिजो भयो, अब 21 दिनपछि 10 अक्टोबरमा फेरि अर्को सर्ट लगाउन जान्छु। यो लगाएपछि के भन्छ भने नि हजुर जुन मान्छे बिरामी भएपछि जुन इम्युनोग्लोबुलिन बढ्ने गर्छ नि त्यो टिटरभन्दा चाहिँ यसको टिटर चाहिँ बढी छ अरे, झन्डै 1.5 गुणा 2 गुणा बढी छ भनेर भन्छन्। अब त्यो हेर्दै गरौँला, म 20 तारिकपछि फेरि हजुरहरूलाई इन्फर्म गरौँला कति टिटर हुन्छ यो कोरोना विरुद्धको अब यो खोप छ नि यो लगाउने अवसर तपाईँले कसरी पाउनुभयो? यो के हुन्छ यहाँ चाहिँ इन्सुरेन्स सिस्टम हुन्छ हजुर। जस्तो मेरो 2002 सालदेखिको इन्सुरेन्स सिस्टम छ, त्यहाँ चाहिँ सबै रेकर्डहरू हुन्छ म कति के बिरामी भए कस्तो भयो भनेर। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अहिले यो 30,000 जुन दिइरहेछ नि यिनीहरूले अहिले हेल्दी मान्छेहरूलाई छानिरहेछ, डक्टर इन्जिनियर यहाँको जुन छ नि स्कुलको टिचरहरू यिनीहरूलाई दिएको। यसमा चाहिँ फ्रीली घुम्न पाइन्छ, सबै गर्न पाइन्छ। अब त्यसमा म पनि परेँ हजुर, मैले पनि दिएको थिएँ, मैले भरेको थिएँ। अब अनि त्यसरी मैले पनि पाएँ भनौँ हजुर। अब पाएर अब त्यसमा म पनि परेँ। अहिले विश्वभरि मानिसहरू खोप कहिले बन्ला भनेर पर्खिरहेको बेला तपाईँले खोप लगाउनु पाउनुभयो, कस्तो अनुभव गरिरहनु भएको छ? हजुर अब खोप नभए पनि यहाँ चाहिँ त्यस्तो गाह्रो छैन हजुर। जुन भनिन्छ नि अमेरिकाको रेमडेसिभिर भने जस्तै यो जापानको फुजिफिल्म भन्ने कम्पनीले चाहिँ एउटा औषधि बनाएको छ हजुर। यो आमिफाभिर भन्छन् यहाँ चाहिँ। यो आमिफाभिर चाहिँ यहाँ किन्न पाइन्छ पसलमा, त्यसको यहाँ चाहिँ प्राइस 12,600 समथिङ पर्छ हजुर। भन्दाखेरि बिरामी भइहाल्नु भयो भने यहाँ मरिँदैन, यति चाहिँ दुःख छ हजुर। रसियामा चाहिँ त्यो औषधि किन्न पाइन्छ। त्यो जुन नेपालमा पाइने रेमडेसिभिर हुन्छ नि अमेरिकन, त्यस्तै यो चाहिँ फुजिफिल्म भन्ने जापानको कम्पनीले बनाएको। अब त्यही फेरि यहाँ चाहिँ यिनीहरूले प्रदर्शन गर्छन्। तपाईँले जुन त्यो औषधिहरू चाहिँ हिजोदेखि पसलमा पनि किन्न पाइन्छ। के भनेका छन् यो खोप लिइसकेपछि यसका प्रभावहरू साइड इफेक्टहरूका बारेमा केही भनेका छन्? केही जानकारी छ तपाईँलाई? मलाई जानकारी छ। के भन्दाखेरि यो पहिलाको भ्याक्सिनहरू चाहिँ इनएक्टिभ भनेर जुन त्यो ब्याक्टेरिया त्यो भाइरस नै हुन्थ्यो क्या हजुर। त्यो हुनाले तिनीहरू चाहिँ एकदम डेन्जर पनि हुन्थ्यो। कति प्रब्लम भइरहेको पोलियोको भ्याक्सिनहरू दिएर अस्ति पनि 2 साल पहिला कति प्रब्लम त्यो नभएर यो भ्याक्सिन चाहिँ यसलाई भ्याक्टर भ्याक्सिन भन्ने छ हजुर। यो भने के भनेपछि जुन एडेनो भाइरस भन्ने मान्छेहरूमा हुन्छ नि त्यसको मेम्ब्रेन चाहिँ यो सेलको, तर सेलभित्र भएको जुन जेनेटिक मेटेरियलहरू छ नि जस्तो आरएनए डिएनए त्यो हटाएर त्यसको कुनै पार्ट चाहिँ राखेको छ, आरएनए को पार्ट्स राखेको छ। त्यो हुनाले यो भ्याक्सिन चाहिँ केही पनि खतरा छैन, एकदम राम्रो छ त्यो दृष्टिकोणले। यो भ्याक्सिन लिइसकेपछि तपाईँलाई शारीरिक रूपमा कुनै त्यस्तो रियाक्सनहरू त्यस्तो केही भएको छ, साइड इफेक्टहरू अथवा सहज महसुस? अहिलेसम्मको मस्कोको रेकर्ड अनुसार खालि एकजनालाई चाहिँ एलर्जी भएको छ हजुर। 4-5 जनालाई टाउको दुख्ने अलिकति कमजोर हुने हुन्छ। तर म चाहिँ अहिले पार्कमा यसै घुमिरहेको छु अनि मलाई चाहिँ त्यस्तो केही छैन हजुर। कति दिन अगाडि लिनुभएको यो खोप तपाईँले? हजुर कति दिन अगाडि लिनुभएको खोप हो यो? मैले हिजो मात्रै लिएको हजुर, हिजो 10 बजेको टाइम मस्को टाइममा लिएको। हस् धन्यवाद हिजो 10 यहाँको अमूल्य समयको लागि र यो जानकारीको लागि पनि। उहाँ हुनुहुन्थ्यो महेश सिंह श्रेष्ठ, जसले रुसमा बनेको जुन भ्याक्सिन छ स्पुत्निक त्यो लगाउन पाउने अवसर प्राप्त गर्नुभएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। समाचारमा पुनः स्वागत छ। सरकारले निजामती सेवाभित्र राम्रो काम गर्ने मध्ये 41 जनालाई वर्षेनी पुरस्कृत गर्छ। 1 जनालाई त सर्वोत्कृष्ट नै घोषणा गरिन्छ, तर 4 वर्षदेखि त्यस्तो सर्वोत्कृष्ट कर्मचारी भेटिएको छैन। निजामतीतर्फ सर्वोत्कृष्ट पुरस्कारको हकदार नै नभेटिएका बेला सरकारले राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएको भनी 7 सचिवसहित अधिकृत स्तरका 90 भन्दा बढी कर्मचारीलाई मान पदवी र पदक दिन लागेको छ।
भदौ 22 गते 40 जना निजामती कर्मचारी पुरस्कृत भए। त्यसमध्ये 10 जना उत्कृष्ट ठहरे र जननी 1 लाख र 30 जनाले 50,000 रुपियाँका दरले पुरस्कार रकम बुझे। तर 2 लाख रुपियाँको पुरस्कार पाउने सर्वोत्कृष्ट कर्मचारी भेटिएनन्। यसरी सर्वोत्कृष्ट कर्मचारी नभेटिएको यो लगातार 4थो वर्ष हो। तर गजब के छ भने सरकारले नै मान पदवी र पदकले विभूषण गर्न शनिबार सार्वजनिक गरेको सूचीमा कर्मचारीको संख्या उल्लेख्य छ। यसमा 7 जना सचिव, 18 जना सहसचिव र 67 जना उपसचिव र अधिकृत छन्। अधिकृत भन्दा तल्लो तहका कर्मचारीको सूची पनि लामो छ। कतिसम्म भने 8 वर्ष अघि पत्नीको कापी जाँचमा संलग्न भएको पाइसकेपछि लोकसेवा आयोगको कारबाहीमा परेका एक सचिवले समेत तकमा पाउँदैछन्। धेरै मास स्केलमा जान्छ। त्यस अवस्थामा पाउनु पर्ने मान्छेले पनि पाउँछन् र पाउनु पर्ने मान्छे भन्दा नपाउनु पर्ने समाजले यसले त पाउनु उचित काम गरेको छैन भन्ने जस्ता मान्छेले पनि पाएको अवस्थामा राज्यले दिने कुरा, राज्यको राष्ट्र प्रमुखबाट दिने कुरा यो असाध्यै नै पवित्र हुनुपर्ने र त्यही अनुसारको इज्जत हुनुपर्ने विषयमा चाहिँ अलिकति यस्तो हुनु चाहिँ अलि राम्रो पनि होइन। पाउने मान्छेलाई पनि आफू सरह अथवा आफूभन्दा कम योगदान गरेको मान्छेले त्यही नै पदक पाउँदाखेरिको अवस्थामा पाउने मान्छेलाई पनि त्यति गर्व महसुस नहुने विषय भएको छ। निजामती सेवा पुरस्कार पाउनेहरू मान पदवीका लागि छानिएका छैनन्। कर्मचारीको छनौट गृह मन्त्रालयले गरेको हो। छनौट समितिको संयोजक भने रक्षा मन्त्री ईश्वर पोखरेल हुन्। गृह मन्त्रालय मातहतका 3 सहित 18 सहसचिवलाई राष्ट्रिय जीवनमा योगदान पुर्याएको भनेर विभूषित गर्न लागि छ। तर उनीहरूले पुर्याएको योगदान के हो कसैलाई थाहा छैन। कीर्तिमय राष्ट्रदीप चतुर्थ पदक पाउनेको सूचीमा समावेश मध्ये 67 जना स्वास्थ्य सेवा बाहेकका कर्मचारी हुन्। त्यसमा गृह मन्त्रालय मातहतका उपसचिव र अधिकृत 24 जना छन्। यो तथ्यले पनि मान पदवी र पदक उल्लेखनीय कामका आधारमा होइन, पहुँच भन्सुनका आधारमा दिने गरिएको छर्लङ्ग हुन्छ। यसले पदकको औचित्यमाथि नै प्रश्न उठाएको छ। पदक र विभूषणहरू आफ्ना आसेपासे आफ्ना चाटुकारहरू जसले प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा जो सत्तासीन छ उसको बढाइ चढाइ गरेर सार्वजनिक रूपमै प्रशंसा गर्ने, चाकरी गर्ने व्यक्तिहरूलाई चाहिँ छानी र कतिपय सन्दर्भमा एकदमै विवादित व्यक्तिहरू जो दण्डित हुनुपर्ने व्यक्तिहरूलाई समेत यस्ता पदक विभूषणहरू बाँड्ने चलन छ। कर्मचारीले पदक पाउने हुँदैन भन्ने होइन। पदक पाउने कर्मचारी यस्ता उदाहरणीय हुन् जसले प्रशासन तन्त्रमा उत्कृष्ट काम गर्ने प्रतिस्पर्धा बढोस्। तर पदकका लागि कर्मचारी प्रशासनमा उत्कृष्ट काम गर्न प्रतिस्पर्धा भएको उदाहरण अहिलेसम्म देखिएको छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अपराध गरेपछि सजाय भुक्तान गर्नेहरू कतिले पश्चाताप गर्छन् त्यसको अध्ययन भएको छैन। आवेशमा आएर गरेका अपराधमा पछुताउनेहरूको कारागारमा पनि आफ्नो चालचलन राम्रै देखाउँछन्। सजायको 50% कैद भुक्तान गरेर चालचलन राम्रो भएका कतिपय अपराधीले विभिन्न राष्ट्रिय अवसरमा छुट पनि पाउँछन्। तर कतिपय पेशेवर अपराध गर्नेहरूका लागि भने कैद मिनाहा कारागार आउजाउको बाटो बनिरहेको छ। नेपालका कारागारहरू क्षमताभन्दा दोब्बर कैदीले भरिएका छन्। अहिले देशभरका जेलमा 24,000 कैदीबन्दी राखिएको छ। अपराध प्रमाणित भएर जेल सजाय बेहोरिरहेका तर राम्रो चालचलन भएकालाई राष्ट्रिय दिवसहरूको अवसरमा कैद मिनाहा दिने गरिएको छ। यस वर्ष संविधान दिवसको अवसरमा 289 जना कैदीले सजाय मिनाहा पाए। सजायको 50% भुक्तान गरिसकेको र अपराध पश्चाताप गरेर आचरण सुधारेकाहरूलाई यसरी सजाय मिना दिने गरिएको हो। यस वर्ष छुट पाउनेमा सबैभन्दा धेरै सवारी ज्यान सम्बन्धी मुद्दाका 87 जना छन् भने कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा 50% कैद भुक्तान गरेका 122 जनाले पनि कारागार मुक्त पाएका छन्। यसपालि कोरोनाका कारण कारागार पनि जोखिममा रहेको भनेर संसदीय समिति र सर्वोच्च अदालतले समेत कैदीको संख्या घटाउन चासो दिएपछि झन्डै 300 जनाले सजाय मिनाहा पाएका हुन्। राज्य सुशासन समितिले दिएको निर्देशनअनुसार अझै थप कैदी
हरूलाई चाहिँ कसरी छोड्न सकिन्छ भन्ने सम्बन्धमा पनि चाहिँ हामी केही वर्कआउट गरिरहेको अवस्था चाहिँ छ। तर अब कानुनी मौजूदा कानुनअनुसार चाहिँ धेरै छुट्न सक्ने अवस्था चाहिँ छैन। समाजमा यो चाहिँ कैद भुक्तान नगरिकन आएछ भन्ने मेसेज चाहिँ नजाओस् भन्नेमा पनि हामी सतर्क छौँ। र खास गरी अब सबैले 50% कैद भुक्तान चाहिँ गरेकै हुन्छन् र चाहिँ चालचलमा सुधार ल्याएकै हुन्छन्, त्यस्तालाई मात्रै हामी छोड्छौँ र पीडितले चाहिँ न्याय पाउने गरी चाहिँ यो पीडकलाई दिएको सुविधा हो। त्यसो त अपराधको कसुरमा कारागार पुग्नेहरू सबै नियोजित अपराध गर्नेहरू मात्रै छैनन्। प्रमाणमुखी अनुसन्धानको अभावमा पनि केही निर्दोष पनि कारागारमा छन्। विशेष समारोहमा छुट दिने अन्तर्राष्ट्रिय अभ्यास भए पनि छुट पाउने कैदीका कारण समाजमा थप जोखिम बढ्ने र प्रमाणमुखी तथा गलत अनुसन्धान पद्धतिबाट फँसेकाहरू कारागारमा थुनिने प्रवृत्तितर्फ भने कसैले ध्यान दिएको छैन। हामीले सबलाई थुन्यो भनेपछि जेलमा लिएर गएपछि एउटा थुन्ने समस्या, अर्को के छ सरकारको खर्चको दायित्व पनि एकदम ठुलो हुन्छ। सुरुको चरण पनि खर्च, अर्को चरण पनि खर्च। त्यसले गर्दा कति अपराधहरूलाई नथुनेर पनि जसले समाजमा असर गर्दैन, जसले तपाईँको देशमा असर गर्दैन, साना कुनै कारणले तुरन्त अपराध भएका साना अपराधहरू पनि छन् नि, त्यो अपराधलाई दण्ड जरिवानाबाट मात्रै पनि निर्कल गर्नुपर्ने र सुरुको फेजमा जुन थुन्नुपर्ने जुन कुराहरू छन् अघिदेखि हामीले भनेको त्यसमा पनि रिभ्यू गर्नुपर्ने जस्तो देख्छु म। परिबन्धमा परेर अपराधी बनेकाहरूलाई समाजमा फर्किएर फेरि जीवन बिताउने अवसर दिनु राज्यकै दायित्व हो। तर पहुँचका भरमा पाइने छुट त्यही समाजका लागि घातक नबनोस् भन्नेतर्फ पनि सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। कोरोना भाइरस संक्रमण परीक्षणमा स्वास्थ्य मन्त्रालयको निर्देशन कार्यान्वयनमा स्थानीय तहले व्यवस्था गरेका छन्। परीक्षणमा स्थानीय तहमा एकरूपता छैन, फरक मापदण्ड अपनाइएको छ। कतिपय स्थानीय तहले 3 पटकसम्म परीक्षण गराउने गरेका छन् भने कतिपयले होम आइसोलेसनमा 2 साता बसेपछि बिना परीक्षण संक्रमण मुक्त घोषणा गर्ने गरेका छन्। भक्तपुरमा अहिलेसम्म संक्रमण पुष्टि भएका करिब 400 मध्ये 600 भन्दा बढी मध्यपुर थिमी नगरपालिका क्षेत्रका हुन्। थिमीमा करिब 250 संक्रमित घरमै आइसोलेसनमा छन्। नगरपालिकाले होम आइसोलेसनमा बसेकाहरूलाई मन्त्रालयले भने जस्तो 14 दिनपछि बिना परीक्षण संक्रमण मुक्त घोषणा गर्ने गरेको छैन। लक्षण नदेखेकाहरूलाई परीक्षण नगर्न मन्त्रालयले निर्देशन दिए पनि थिमी नगरपालिकाले 3 पटकसम्म जाँच्दै आएको छ। समुदायमा कोरोना महामारी थप फैलिन नदिन रिपोर्ट नेगेटिभ नआएसम्म परीक्षण गर्ने मापदण्ड बनाएको नगर प्रमुखको भनाइ छ। तर चाहिँ आम जनमानसमा के रह्यो भन्दाखेरि 14 दिनपछि पनि आउँदाखेरि पनि यो नेगेटिभ रिपोर्ट नभएसम्म चाहिँ आफै डर लाग्ने अथवा चाहिँ मान्छेहरू डराउने र सामाजिक रूपमा स्वीकार गर्न गाह्रो भएको कारणले गर्दाखेरि धेरै गुनासो आएको चाहिँ मध्यपुर थिमी नगरपालिकामा रहेका सङ्क्रमितहरूको चाहिँ हामीले चाहिँ दोस्रो पटक 14 दिनपछि पनि हामीले परीक्षण गरिराखेका छौँ। परीक्षण गर्दाखेरि उहाँहरूलाई भन्ने गरेका छौँ कि यदि चाहिँ फेरि पोजिटिभ आयो भने चाहिँ तपाईँहरू थप आइसोलेसनमा बस्नुपर्ने हुन्छ। दोस्रो पटकमा नि नेगेटिभ आएन, पोजिटिभ नै आयो भने हामी तेस्रो पटकसम्म नि परीक्षण गरेर हाम्रो आम नागरिकलाई चाहिँ ढुक्कसँग हिँडडुल गर्ने वातावरण चाहिँ बनाउँदैछौँ। भक्तपुरकै सूर्यविनायक र चाङ्गुनारायण नगरपालिकाले पनि यही मापदण्ड अपनाएका छन्। तर भक्तपुर नगरपालिकाले 14 दिन होम आइसोलेसन बस्नेलाई दोहोऱ्याएर परीक्षण गर्दैन। स्वत निको भएको मानिन्छ। एउटै जिल्लाका स्थानीय तहमै परीक्षणमा एकरूपता छैन। यसमा स्वास्थ्य कार्यालय चुकिरहेको छ। गराउँदै नगराउनु पर्ने कुरा त छँदैछ गाइडलाइन अनुसार, तर आफ्नो साधन स्रोतको उपलब्धता अनुसार चाहिँ नि कतिले गर्छन् भने कतिले नगर्ने अवस्थाहरू छन्। त्यो कारणले गर्दाखेरि हामीले नै यही नै गर्नुपर्छ भन्ने कुरो चाहिँ नि हामीले भन्नु मिल्दैन। र अहिलेसम्म त्यो जुन यो के अरे 14 दिनमा छोड्ने भन्ने कुरो छ नि, त्यो अहिलेसम्म पूर्ण रूपमा लागू भइसकेका छैन। कतिपयले लागू गरेका छन्, कतिपयले लागू गरेका छैन। त्यो अवस्थामा भइरहेको कारणले गर्दाखेरि ठ्याक्कै यही नै गर्नुपर्छ भन्ने कुराहरू भएन। यो समस्या देशैभर छ। स्थानीय तहले आफू अनुकूल नमुना परीक्षण गराउँदै आएका छन्। मन्त्रालयले भने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड भन्दै संक्रमण पुष्टि भएको 10 दिनसम्म सक्रिय हुने भाइरस त्यसपछि कमजोर हुँदै जाने भएकाले दोहोऱ्याएर परीक्षण नगर्न निर्देशन दिएको हो। पहिला हामीले टेस्ट गर्ने, एकचोटि फेरि टेस्ट गरेर डिस्चार्ज गर्ने गऱ्यौँ, त्यो नीति नै थियो हाम्रो। तर अब यसलाई हामीले परिवर्तन गरेका छौँ र त्यो आवश्यक छैन भन्ने कुरा संसारभरिबाट अध्ययनबाट आइसक्यो। 14 दिन बसिसकेपछि उहाँहरूलाई
स्वत उहाँहरूले छोडिदिँदा हुन्छ। उहाँहरूबाट कुनै सङ्क्रमण छैन। कुनै ज्वरो आएको छ, उहाँलाई चिन्ह र लक्षण देखिएको छ भने त्यो चिन्ह र लक्षण देखिएको समाप्त भएको, त्यो चिन्ह र लक्षण समाप्त भएको, जस्तो आज ज्वरो आइरहेको थियो, मलाई आजदेखि ज्वरो चढ्यो भने 10 दिनपछि अब मबाट कुनै पनि रोग सङ्क्रमण सर्दैन भन्ने कुरा भएको हुनाले मलाई अटोमेटिक रूपमा 10 दिनपछि डिस्चार्ज गर्दा हुन्छ। स्वास्थ्य मन्त्रालयले यसअघि पनि यस्तै निर्देशन दिएको थियो, तर दोहोऱ्याएर परीक्षण नगरी घर पठाएकाहरूमा लक्षण देखिएपछि उसले निर्णय सच्याएको थियो। अहिले फेरि लक्षण नदेखिनेहरूको दोहोऱ्याएर नजाँच्ने निर्णयले सङ्क्रमण समुदायमा थप फैलिने त होइन भन्ने आशंका छ। त्यस्तै एकरूपता कायम नहुँदा कतै परीक्षण गराउनु पर्नेहरू नै छुट्ने र कतै आवश्यकता बिनै जथाभावी परीक्षण हुने विकृति मौलाउन सक्छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। मौलिक स्वरूप परिवर्तन गर्न खोज्दा सुरुदेखि नै विवादित बनेको रानी पोखरीमा अहिले पानी समेत भरिसकिएको छ। अबको मन्दिरमा गजुर राख्न र पोखरी परिसर सजाउन मात्र बाँकी छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणका लागि रानी पोखरी सुकाइयो। त्यसपछि केही समय जीर्ण चौरको रूपमा रहेको रानी पोखरीले पुनर्निर्माणका क्रममा विभिन्न बाधा र अवरोध झेल्दै अन्त्यतः सुन्दर पोखरीको रूप लिएको छ। पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरणले भौतिक संरचना निर्माण गरेपछि रानी पोखरीमा पानी भर्ने काम समेत पुरा भएको छ। अब मलमा सकिन साथ बालगोपालेश्वर मन्दिरको गजुर राखिनेछ भने पोखरी परिसर सजाइँदैछ। हुन त भूकम्पले भत्काएपछि पुनर्निर्माणका क्रममा रानी पोखरीबारे बारम्बार विवाद भएको थियो। त्यो क्रम अहिले काम सकेर पानी भर्ने बेलासम्म रोकिएन। डिप बोरिङ प्रयोग गरेर पानी भर्न खोज्दा सम्पदा प्रेमीले विरोध गरेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खानेपानी मन्त्रालयको सहयोगमा सुन्दरी जलको पानी मेलम्चीको पाइप मार्फत खन्याएर पोखरी भरेको हो। अब पानी कसरी भर्ने भन्ने ठुलो चुनौती थियो, जसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा ब्याकअपको रूपमा भनौँ पानी आकाशे पानी भर्ने, तर भोलि सुक्दै गएको अवस्थामा त्यो पानी ब्याकअपको रूपमा यो बोरिङबाट झार्ने भन्ने जुन उद्देश्यले 2टा बोरिङ पनि तयार गर्यो। तर यसमा अभियन्ता भनौँ वा सम्पदा प्रेमीहरू साथीहरूले फेरि त्यसमा ठुलो विरोध गर्नुभयो, त्यसमा ठुलो हङ्गामै मच्यो। मौलिक सम्पदा मध्येको बहुचर्चित र चासोको विषय बनेको रानी पोखरीको 2072 सालको माघमै राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास गरेकी थिइन्। निर्माणको पहिलो जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाले मौलिकता विपरीत स्विमिङ पुल शैलीमा काम थालेपछि चर्को विरोधको सामना गर्नु परेको थियो र अन्ततः पुनर्निर्माण प्राधिकरणले पोखरी तथा पुरातत्व विभागले मन्दिर पुनर्निर्माणको जिम्मा लिएका थिए। त्यस यता पनि निर्माण सामग्री र स्वरूपबारे सम्पदा प्रेमीले बारम्बार चासो र दबाब दिइरहे। त्यसैले पनि यसपालि रानी पोखरीले अधिकतम मौलिक स्वरूप पाएको छ। मेटेरियल्सहरूलाई चाहिँ कायम राखेर त्यसलाई सकेसम्म हैन तपाईको रेस्टोरेसन मात्रै गर्ने। रेस्टोरेसन भनेको संरक्षण, सम्वर्धन, मर्मत, सम्भार, सरसफाइ हैन र त्यो गर्ने। त्यो सम्भव छैन भने त्यसको अवस्था हेरेर त्यसको डिटेल इन्स्पेक्सन गरेर एक्जामिन गरेर त्यसको चाहिँ सम्पूर्ण रेकर्डहरू राखेर अनि त्यसपछि रिकन्स्ट्रक्सन गर्ने हो। रानी पोखरी मल्लकालीन राजा प्रताप मल्लले निर्माण गरेका थिए। पोखरीकै बीचमा रहेको बालगोपालेश्वर मन्दिर वर्षको एक दिन तिहारमा मात्रै खुल्ला गर्ने प्रचलन छ। त्यसैले पनि रानी पोखरी ऐतिहासिक धरोहर र धार्मिक तथा सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण सम्पदा हो। अहिले सुन्दर र मनमोहक रूपमा पूर्ण जीवन पाएको यो धरोहरको संरक्षणमा पनि उत्तिकै ध्यान दिनु आवश्यक छ। यससँगै ऐतिहासिक महत्त्व बोकेको रानी पोखरीले अबका दिनमा भने सामाजिक तथा सांस्कृतिक महत्त्व र प्रचलनलाई निरन्तरता दिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। चीनसँगका दुई नाकामा नेपाली व्यापारीका 20 अर्ब रुपियाँका सामान रोकिएको 8 महिना भयो।
कोरोना भाइरस सङ्क्रमणको कारण देखाएर चीनले कन्टेनर छुटाउन मानेको छैन। ती सामान छुटाउनका लागि व्यापारीले हार गुहार गरे पनि सरकारले ठोस कूटनीतिक पहल गरेको छैन, जसका कारण कतिपय सामान कामै नलाग्ने भइसकेका छन्। नेपाल हिमालय सीमापार व्यापार सङ्घका अनुसार केरुङ र तातोपानी नाकामा नेपाली व्यापारीका सामान बोकेका करिब 2000 कन्टेनर छन्। कन्टेनरमा रहेका सामान 20 अर्ब रुपियाँ मूल्य बराबरका हुन्। नाकामा रोकिएका सामानमध्ये 50% लत्ता कपडा र जुत्ता चप्पल हुन्। लत्ता कपडा गर्मीयामका लागि मगाइएको हो, जबकि जाडोयाम सुरु हुन लागिसकेको छ। यस्तै औद्योगिक कच्चा पदार्थ र फलफुल पनि छन्। नाकामा 8-9 महिनादेखि रोकिएकाले 200 कन्टेनर स्याउ कुहिसकेको छ। अरू सामान कुन अवस्थामा छन् व्यापारीलाई पत्तो छैन। सामान छुटाउन व्यापारीले उद्योग वाणिज्य मन्त्रीदेखि चीन स्थित नेपाली राजदूतलाई आग्रह गरे पनि सुनवाई भएको छैन। पहिला पनि हामी सँगसँगै यो विषय उठाएको थियौँ उहाँलाई पनि हामीले यस विषय छ, यसलाई छिटोभन्दा तपाईँले पहल गरिदिनु पर्यो भन्दाखेरि उहाँले पनि हामीले मेरो कुरा भइरहेछ, म गर्दैछु, तपाईँहरू नआत्तिनुहोस् भन्नुभएको छ। अब यहाँ विगत 9 महिनादेखि माल अड्केर बसिरहेछ व्यापारीको। अब माल त्यहीँ कुहिएर सर्ने बेला भइसक्यो। बिचमा पनि स्याउ र लसुन कुहिएर कति सामान फाल्नु पर्यो। त्यो कारणले गर्दा हामीले सबैतिर पहल गर्दा पनि अब काहीँ केही परिणाम सुन्ने आइरहेछ। हुन्छ तपाईँहरू नआत्तिनुहोस् भन्ने मात्र एउटा आश्वासन आएको छ। कहिले हुन्छ के हुन्छ चाहिँ केही खबर आएको छैन। चीनले कोरोना भाइरस संक्रमणको कारण देखाएर कन्टेनरको आवत जावत रोकेको हो। केरुङमै एकजना श्रमिकमा संक्रमण देखिएकाले पनि उसले नाका नै ठप्प पारेको हो, जबकि चीनमा व्यापार व्यवसाय सामान्य अवस्थाको जस्तै भइसकेको छ। यस्तै तिब्बतको कुती स्थित ताल फुट्ने हल्ला पनि चिनिया पक्षले आउजाउमा रोक लगाउनुको कारण हो। चीनले कन्टेनर आउजाउ गर्न दिएकै अवस्थामा पनि ती सबै सामान भन्सार जाँचपाँच गरेर छुटाउन 4 महिना बढी लाग्छ। वाणिज्य मन्त्रालयले सामान छुटाउन निरन्तर पहल गरिरहेको बताएको छ। परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पत्र पठाएका छौँ। उहाँको चाहिँ यो डिपार्टमेन्ट अफ कमर्स अनि लासाको महावाणिज्य दूतावास र चाइनिज एम्बेसीमा चाहिँ पत्रचार गरिएको छ। यस्तै गरी त्यो लोकल लेभलबाट पनि यसमा चाहिँ कम्युनिकेसन भइरहेको छ। सामान रोकिएको असर व्यापारीलाई त घाटा भएको छ नै, नजिकिएको चाडबाडमा बजारमै अभाव सिर्जना हुने जोखिम छ। त्यसैले नतिजा देखिने गरी सरकारी पहल तत्कालको आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। सवा अर्ब भन्दा बढी जनसङ्ख्या भएको भारतमा कोरोना संक्रमण नियन्त्रण बाहिर गइरहेको छ। लकडाउन खुलेपछि जनजीवन सामान्य बन्दै गर्दा भारतमा दैनिक संक्रमण घटेको छैन। विश्वमै कोरोना संक्रमणको केन्द्रबिन्दु बनिरहेको भारतमा पछिल्लो 24 घण्टामा 92,600 थपिएका छन्। त्यहाँ 10 दिनदेखि लगातार दैनिक संक्रमण 90,000 भन्दा माथि छ। यो अमेरिका र ब्राजिलभन्दा झन्डै 2 गुणा बढी हो। पछिल्लो एक दिनमा त्यहाँ 1133 जनाको मृत्यु भएको छ। भारतमा कुल संक्रमितको संख्या 54 लाख नाघेको छ भने 86,700 को मृत्यु भइसकेको छ। सबैभन्दा बढी प्रभावित महाराष्ट्र, आन्ध्र प्रदेश, तमिलनाडु, कर्नाटक र उत्तर प्रदेशमा मात्रै कोरोना पोजिटिभका 60% बिरामी छन्। विश्वभर संक्रमितको संख्या 3 करोड 10 लाख पुग्दा 9,61,000 को मृत्यु भएको छ। बेलायतमा कोरोना रोकथामको लागि आइसोलेसनको नियमलाई कडाइका साथ लागू गरिने भएको छ। कोरोना पोजिटिभ देखिएका वा तिनको निकट सम्पर्कमा आएका व्यक्तिले सेल्फ आइसोलेसनमा नबसे 10,000 पाउन्डसम्मको जरिवाना तिर्नुपर्नेछ। महामारी नियन्त्रणको लागि बेलायत सरकारले लगाएको यो नयाँ नियम आगामी सातादेखि कार्यान्वयनमा आउने जनाइएको छ। नयाँ नियम अन्तर्गत सेल्फ आइसोलेसनमा बस्नुपर्ने न्यून आय भएका व्यक्तिलाई सरकारले आर्थिक सहयोग दिनेछ भने त्यस्ता कामदारमाथि कारबाही गर्ने कम्पनीले दण्ड भोग्नुपर्नेछ। अहिलेसम्म सेल्फ आइसोलेसन निर्देशनका रूपमा मात्र रहेकोमा अब यसलाई आदेशका रूपमा पालना गर्नुपर्नेछ। नयाँ नियमको घोषणा गर्दै प्रधानमन्त्री बोरिस जोन्सनले सरकारका नियमको पालना गर्नु नै कोरोना भाइरससँग लड्ने उत्तम उपाय भएको बताएका थिए। हालसम्म बेलायतमा 3,90,000 सङ्क्रमित छन्। यहाँ करिब 42,000ले ज्यान गुमाएका छन्। अब बाँकी समाचार। सिराहा सदरमुकाम स्थित जिल्ला कारागारका 500 जना कैदीबन्दीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
579 जना कैदी रहेको कारागारका 481 पुरुष र 17 जना महिला र 2 जना आश्रित बालबालिका गरी 500 जनामा संक्रमण पुष्टि भएको प्रशासनले जनाएको छ। कारागारलाई नै आइसोलेसनमा परिणत गरेर संक्रमितको उपचार भइरहेको कारागारकी जेलर बबिता महतोले जानकारी दिएन्। 150 जना राख्ने क्षमताको कारागारमा यति धेरै कैदी राखिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यबाट प्रदान गरिने विभूषण वर्षेनी विवादमा पर्नुको मुख्य कारण के होला? ए अपारदर्शी प्रक्रिया, बी विवादित व्यक्ति छानिनु र सी उम्दा प्रतिभा छुट्नु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अपारदर्शी प्रक्रियामा 40%, बी विवादित व्यक्ति छानिनुमा 45% र उम्दा प्रतिभा छुट्नुमा 15%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, चिनिया नाकामा रोकिएका कन्टेनर छुटाउन सरकारले किन ठोस पहल नगरेको होला? ए महामारीको असर, बी कूटनीतिक कमजोरी र सी व्यापारीप्रति उपेक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्ष 2076 को मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीलाई दिइने भएको छ। मदन पुरस्कार गुठीको साधारण सभाले मदन पुरस्कार बानियाको महारानी उपन्यास र जगदम्बा श्री पुरस्कार सङ्गीतकार शान्ति ठटाललाई दिने निर्णय गरेको हो। गुठीले आफू कहाँ प्राप्त 151वटा पुस्तकबाट पुरस्कारको लागि महारानी उपन्यास छानिएको जनाएको छ। मदन पुरस्कारको राशि 4 लाख रुपियाँको छ। त्यस्तै जगदम्बा श्री पुरस्कार दिने घोषणा गरिएकी ठटाल 6 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा समर्पित छिन्। यो पुरस्कारको राशि पनि 4 लाख रुपियाँ छ। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, बाढी पहिरो पीडितका लागि दाताले पठाएको राहत रकम किन नबाँडिएको हो? जनताको आवाज। राहत बाँड्नको लागि एकदमै प्रतिस्पर्धा भइरहेको छ। जहाँसम्म लाग्छ यो नेताहरूको चाहिँ चुनावी तालमेल मिलाउने एउटा त्यो होडबाजी हो कि जस्तो लाग्छ। राहतको विषयले लिएर चाहिँ उनीहरू आगामी निर्वाचनमा आफ्नो भोट अथवा आफ्नो मतदातालाई फकाउन चाहन्छन्। अरूलाई देखाउने मात्रै हुन्छ, तर राहत चाहिँ समयमा गएन भने भविष्यमा चाहिँ मत आफ्नो पार्टीमा मत बढी ल्याओस् भन्ने हिसाबले पनि उनीहरू प्रतिस्पर्धामा गएर मानवीय हिसाबले पनि होला, आफ्नो क्षेत्र भन्ने हिसाबले पनि होला, र अर्को कुरा भनेको अब राजनीतिक पहुँचको लागि पनि होला भन्न सकिन्छ। जनप्रतिनिधिले अब आफ्नो पार्टीको कार्यकर्ताको संरक्षणको लागि नै हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले यो वर्ष पनि झन्डै 600 जनालाई विभूषण र पदक दिने घोषणा गरेको छ। भन्नलाई त विभिन्न क्षेत्रबाट मुलुकलाई योगदान पुर्याउनेहरूलाई विभूषित गर्ने भनिएको छ, तर धेरैजसो सत्ता र शक्तिको वरिपरि रहेका व्यक्तिहरू समेटिँदा 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई 51 स्वर्ण सहित 207 पदक दिलाउने खेलाडीको योगदानलाई भने वास्तै गरिएन। सरकारले संविधान दिवसको अवसरमा 594 जनालाई विभिन्न पदक र विभूषण दिने घोषणा गर्यो। त्यो नामावलीमा 13औं दक्षिण एसियाली खेलकुद सफलतापूर्वक आयोजना गर्ने मध्येका एक राखेप सदस्य सचिव रमेश कुमार सिलवाल सहित राष्ट्रिय खेलकुद परिषदका 4 पदाधिकारीलाई समावेश गरिएको छ। तर त्यही अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर देशका लागि 51 स्वर्ण सहित 207 पदक दिलाउने खेलाडीलाई भने पुरै उपेक्षा गरेको देखियो। जबकि 8औं संस्करणपछि नेपालले पाएको यो ठूलो उपलब्धि थियो। तर यति धेरै पदक जित्ने कुनै पनि खेलाडीलाई देशलाई योगदान गर्नेको सूचीमै पारिएन। पुरानो खेलाडीलाई हामीले चाहिँ कसरी हुन्छ मान सम्मान गरेर चाहिँ नि एउटा यिनीहरूलाई चाहिँ नि देशमा चाहिँ नि स्थायित्व दिने एउटा वातावरण चाहिँ नि राज्यले सृजना गर्नुपर्ने अवस्था र त्यो सँगसँगै उनीहरूलाई हेरेर नयाँ पिँढीहरू चाहिँ खेलकुदमा आकर्षित हुने हैन, यो एउटा चाहिँ यो एकदम अवसर थियो। तर यो अवसरलाई चाहिँ नि सरकारले एकदमै लापरवाही निर्णय गरेर चाहिँ नि जुन खालको एउटा यो विभूषणबाट चाहिँ नि खेलाडीहरूलाई एकदम टाढा राखेको छ। सागमा पौडीकी गौरीका सिंहले 4 तथा करातेका मण्डेगाजी श्रेष्ठ, गल्फका सुभाष तामाङ तथा तेक्वान्दोकी आयशा साक्यले 2 स्वर्ण पदक जितेका थिए। कुस्तीमा सङ्गीता थामी र एथलेटिक्समा सन्तोषी श्रेष्ठ जस्ता खेलाडीले पदकको वर्षौंको खडेरी तोडेका थिए। तर सत्ता र शक्तिको पहुँचका आधारमा दर्जनौं व्यक्तिलाई विभूषण दिने निर्णय गर्दा देशका लागि खेलेका खेलाडीलाई भने उपेक्षा गरिएको छ।
अगाडि राजनीतिक व्यक्तिसँग निकट अगाडि चाहिँ जुन सम्बन्ध हुन्छ त्यो व्यक्तिले चाहिँ पाएको जस्तो हामी जस्तो देशको लागि झन्डा बोकेर राष्ट्रको नाम जब विश्वमा चिनाउनु पर्छ भनेर जस देशको लागि हिँडिरहेको छौँ त्यो खेलाडीहरूको लागि चाहिँ सही उहाँले चाहिँ भनौँ न न्याय दिएको जस्तो चाहिँ लागेन किनभने हामीलाई चाहिँ अपमान गरेर जस्तो लागिरहेको छ अहिले किनभने न्यूनतम सेवा सुविधा नहुँदा पनि मरिमेटेर खेल्ने खेलाडीले देशको इज्जत राख्दै आएका छन् तर जस भने पदाधिकारीले मात्र लिन्छन्। अहिले विभूषण र पदक दिने निर्णय पनि त्यसैको उदाहरण हो। समानको साटो अवमूल्यन गर्ने यो प्रवृत्तिले खेलाडीलाई कसरी प्रोत्साहन गर्न सकिन्छ र? कान्तिपुर समाचारका लागि पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ किशन भण्डारी, काठमाडौँ। इङ्ग्लिस प्रिमियर लिगमा टोटेनहमले साउथह्याम्पटनमाथि 5-2 गोलको प्रभावशाली जित हात पारेको छ। टोटेनहमका लागि सन ह्युङमिनले 4 गोल गरे। साउथह्याम्पटनको मैदानमा आज साँझ भएको खेलमा टोटेनहमले 1-0 गोलको अग्रता उल्ट्यायो। खेल सुरु भए लगत्तै केनले गोल गरे पनि अफसाइड घोषित भएको थियो। साउथह्याम्पटनका डेनी इङ्ग्सले गरेको गोल पनि मान्यता पाएन। 32औं मिनेटमा इङ्ग्सले नै गोल गरेपछि साउथह्याम्पटनले टोटेनहमलाई दबावमा राखेको थियो तर इन्जुरी समयमा सनले बराबरी गोल फर्काए। पहिलो हाफमा केही फितलो देखिएको जोजे मोरिनोको टोली दोस्रो हाफमा भने आक्रामक रूपमा प्रस्तुत भयो। 47औं मिनेटमा दोस्रो गोल थपेका सनले 64औं मिनेटमा ह्याट्रिक गरे भने 73औं मिनेटमा साउथह्याम्पटनको पोस्टमा चौथो गोल गरे। प्रिमियर लिगमा सनले पहिलो पटक 4 गोल गरेका हुन्। सनले गरेका 4 गोलमा केनले सहयोग गरेका थिए। केन आफैले पनि 82औं मिनेटमा गोल गरे। 90औं मिनेटमा इङ्ग्सले पेनाल्टीमा गोल गरे पनि साउथह्याम्पटन 5-2 कै स्थितिमा रोकियो। जारी प्रिमियर लिगमा टोटेनहमको यो पहिलो जित हो। प्रिमियर लिगमा आज 2 हेभीवेट चेल्सी र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। चेल्सीको मैदान स्टामफोर्ड ब्रिजमा हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। दुवै टिम दोस्रो जितको खोजीमा छन्। आजको खेलको 3 अङ्कले उपाधि यात्रामा दुवै टिमका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आफ्नो पहिलो खेलमा चेल्सीले ब्राइटनलाई 3-1 र लिभरपुलले लिड्समाथि 4-3 गोलको जित हात पारेका थिए। साबिक विजेता लिभरपुललाई चोटको कुनै चिन्ता छैन। प्रशिक्षक यर्गेन क्लोपले यसै सिजन भित्रिएका थिएगो अलकान्तारालाई चेल्सी विरुद्ध डेब्यू गराउने सम्भावना छ। यो सिजन खेलाडी अनुबन्धन गर्न मोटो रकम खर्चिएको फ्र्याङ्क ल्याम्पार्डको टोली चेल्सीलाई भने थिएगो सिल्भा र क्रिस्टियन पुलिसिसको चोटले सताएको छ। आजै राति 12:15 बजे हुने अर्को खेलमा लेस्टर सिटीले बर्नलीको सामना गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा सचिवालयमा अधिकांश मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव राख्ने र हटाउने मन्त्री तय गर्न मापदण्ड बनाइने। आज 1325 सङ्क्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 767 सङ्क्रमण दर बढे पनि स्वास्थ्य मापदण्डको ख्यालै छैन। सङ्गठनभित्रै पुरस्कार पाउन असफल 100 भन्दा बढी कर्मचारीलाई विशिष्ट योगदान गरेको नाममा पदक, भन्छन् र पहुँचका आधारमा दिने प्रवृत्तिले पदककै औचित्यमाथि प्रश्न। कोरोनाले आक्रान्त भारतमा सङ्क्रमण नियन्त्रण गर्ने मुस्किल। बेलायतमा आइसोलेसन मापदण्ड उल्लङ्घन गर्नेलाई 10,000 पाउन्डसम्म जरिवाना तोकियो। र इङ्ग्लिस प्रिमियर लिगमा टोटेनहमले साउथह्याम्पटनलाई 5-2 गोलले हरायो। चेल्सी र लिभरपुल बीचको प्रतिस्पर्धा केही बेरमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।